यता पनि छल हजुर उता पनि छल यता पनि छल हजुर उता पनि छल कसलाई मान्ने कसलाई गर्ने जिन्दगी अलमल कसलाई मान्ने कसलाई गर्ने जिन्दगी अलमल मौका पाए जसले पनि देखाइ हाल्छ बल जताततै समस्या छ छैन केही हल जताततै समस्या छ छैन केही हल यसै नै बित्छन् मंगल कपल संगत का फल ये तो लखर लखर उता लखर लखर जता नि झलमल जता नि हलमल संगत को फल यो हो संगत को फल संगत को फल यो हो संगत को फल घरभरि पाइपे पाइप छ अब के हेर्नु बुढो भइयो पानी खानी बोक्न सकिँदैन हेर कति फरो त्यसलाई त्यहाँ सफा गर्ने मान्छे कोही छैन के गर्नु अहिले नाङ्लो पनि अब के गर्नु यहाँ बाहिरको बाहिर छ एकचोटि भित्र गयो भए पो नमस्कार नमस्कार के का नमस्कार तिमीहरूका सन्तानलाई चाहिँ होइन कसैको नमस्कार समस्कार के भयो लगी बा किन रिसाउनु भा किन नरिसाउनु म रिसाए पनि हाँसै पनि खुसी भए पनि नभए पनि तिमीहरू के चाहियो होइन तपाईँलाई कसले के गर्यो के चाहिँ गरेन गर्नसम्म गरेर त्यसले मलाई ढाड भाँचिने गरेर पछार्यो झन् सानै देखेको साथी भनेर त्यसलाई गर्नसम्म माया गरेँ अहिले आएर हेप्यो त्यसले मलाई हे हुलाकी बा तपाईँ पनि तपाईँहरू त कहिले मिल्ने कहिले झगडा गर्ने त हो नि अब हाम्रो बालाई तपाईँले पनि त लडाउनु भयो नि के का बाह्र सह गरिराख्छौ तँ झाँग्री बा त्यसको जस्तो पापी सोच भएको मान्छे त कोही छैन कुन दिन तिमीलाई त्यसले के त्यसले के हुनु नि त्यो झाइले कुन दिन छोरी बनाउन सुहाएन बुढी बनाउँछु भनेर भन्छ हेर्नुहोस् है लगी बा जे पाए त्यही नभन्नु के कहाँ हेर्नु नि हेरिरहेको छु बरु के भन्नु छ भनिहाल न जस्तो आफू त्यस्तै चाहिँ आफू अरूलाई नराम्रो भन्नु भन्दा बाहेक त के नै आउँछ र के कहाँ नराम्रो भएको कुरा भन्दैछु मुखमा जे मन लाग्यो त्यही चाहिँ नभन्नु झाँक्री बा त्यस्तो छैनन् बाबा फैँ लगाइराख्नु पर्दैन त्यो झाँक्रीको स्वभाव मलाई राम्रोसँग थाहा छ किन थाहा हुँदैन थियो त गाउँभरि लाज पछाडि हिँड्ने तिमी बुढालाई अहिले त्यो झाँडलाई बाउ बाउ भनेर बस्छ कुन दिन राम्रोसँग थाहा पाउँछौ तिमीले तिमी जस्तो होइन नि झाँक्री बा भोलि गाउँभरि बेजत भएर आफै हिँड्नु पर्ला अनि थाहा पाउँछौ भाइजत त तिमीहरूको हुन्छ हेरिबस न ए उल्टो हाम्रो पो बेजत कसरी कसरी हुनु नि कुन दिन त्यो झाँडले पेट बगाउँदा फेरि गाउँभरि लाज बचाएर मुख देखाएर हिँड्नु हेर हुला कि बा जे पाए त्यही नबोल अहिले गाउँले सबै जम्मा पारेर जुत्ताको माला लगाउनु पर्ला नि थाहा हुन्छ ए लगाई जुत्ताको माला यो हुलाकीले फुलको माला लगाएको थियो नि तेरा बाउ भनौँदालाई जुत्ताको माला सारा गाउँ घुमाउँछ अनि त्यसपछि थाहा पाउँछ ब्याइजते हुन त यिनीहरूलाई इज्जतको डर भए पो ब्याइजतको डर हुन होइन ए माकुरी नानी के भयो किन टोलाएर बसिराखे किन हुनु नि उल्लाकी बा खालि छोडेर जानेको मात्रै याद आइरहन्छ त्यो त हो नि माकुरी नानी अब मलाई पनि त्यस्तै भइरहेको छ नि बिहान पनि हुनकै याद आउँछ बेलुकी पनि हुनकै याद आउँछ होइन उल्लाकी बा हजुरलाई चाहिँ कसको याद आउँछ नि अब कसको हुनु नि माकुरी नानी उही त हो नि आफ्नै छोडेर गएका घर परिवारको त हो नि याद त आइहाल्छ नि उल्लाकी बा तर पनि आफ्नो मनलाई सम्हाल्नुपर्छ होइन मलाई यसरी सम्झाउन सक्ने मान्छे तिमी अनि आफू चाहिँ किन निराश भएर बसेको नि किन हुनु नि उल्लाकी बा सधैँ याद मात्रै आइरहेको छ त्यही भएर हो नि हेर माकुर नानी अब मरेका मान्छेको याद आएर मात्र नि के गर्नु र
ओइ सम्झेर बस्नु मात्र त हो नि होइन उलकी बा के भन्नुभएको त्यस्तो जे देखे त्यही भनेको नि अब अरू के भन्नु बिचरा त्यो सहरमा कति अलपत्र परेर बसेको होला त्यसरी जे पाए त्यही चाहिँ नभन्नु है हेर माकुरु नानी अब त झाँगरीका सन्तानको कुरा गर्छौ भने चाहिँ तिमी पनि मरे बराबर भयो होइन उलकी बा आज बिहानै बिहानै तानेर आउनुभयो कि क्या हो तानेर आए के गर्छौ हेर माकुरी नानी मलाई त झाँगरीका सन्तानको कुरा गर्ने कोही मन पर्दैन अनि झाँगरी बाले के गरिदियो र तपाईँलाई अब गर्न त के सक्छ र त्यो छुसीले मलाई त्यति अस्ति चोरमा पिटेको मात्रै त हो नि होइन उलकी बा ल ल धेरै नबोल त्यो झाँगरीको प्रशंसा गर्नु परेको छैन मलाई बुझ्यौ कस्तो यो उलकी बा पनि कहिले चाहिँ झाँगरी बाको अङ्गालो मारेर टास्सेर हिँड्नु हुने रे कहिले चाहिँ नामै लिन नहुने रे नमस्कार है उपाध्यक्षज्यू सरी होइन कसैको नमस्कार समस्कार होइन चुनावको बेलामा त खुट्टै ढोक्ला जस्तो गर्थ्यो त अहिले त नमस्कार गर्दा नि चाहिँदैन भन्छौ त त्यही चुनाव आएर त उसलाई सबैलाई नमस्कार गर्दै हिँडेको भो भो भन्नु पर्दैन म त तिमी जस्तो होइन म त सधैँ सबैलाई नमस्ते गर्छु नमस्कार गर्नुलाई चुनावै आउनुपर्छ भन्ने छैन तिमी जस्तो नेता पनि होइन म त्यही भएर होला अस्ति गाउँमा त सबैलाई खाउँला जस्तो गर्थ्यो त सधैँ मान्छेको मुड कहाँ एउटै हुन्छ त अलिअलि रिस त उठिहाल्छ नि किन उठ्थेन रिस राम्रो काम गरे पो उठ्दैन रिस सधैँ नराम्रो काम गरेर हिँडेपछि रिस त उठिहाल्छ चुनाव त आउन लाग्यो क्या अरे टिकट त पायो होइन म जस्तोले टिकट नपाए अरू कसले पाउँछ त टिकट म जस्तो नेता यो गाउँमा हुनु पऱ्यो नि हो तिमी जस्तो नेता त्यो गाउँमा होइन देशमै छैन पार्टीको योग्य व्यक्ति भएर नै पाएको हुँ भइहाल्यौ नि योग्य व्यक्ति कति पढेका छौ तिमीले पार्टीको सिद्धान्त के थाहा छ तिमीलाई सबै पार्टी मिलेको हुनाले तिमीलाई चुनावमा उठाइएको हो होइन उपाध्यक्षज्यू भन्नु पायो भन्दामै यसरी नभन्नु के को भन्नु पऱ्यो नि कस्ता कस्ताले टिकट पाएका छैनन् जनयुद्धमा घरबार गुमाएका आफ्नै सन्तान गुमाएका रात दिन पार्टीको लागि भनेर बाउआमा आफ्ना स्वास्नी छोडेर हिँडेका समाजमा राम्रो काम गर्नेहरूले टिकट पाएका छैन गुन्डा आवारा पैसावालाले मात्र टिकट पाएका छन् भनेपछि तपाईँले पनि पैसाकै भरमा टिकट पाउनु भएको त होला नि होइन र होइन मैले त सानैदेखि समाजमा राम्रो काम गरेको भरमा टिकट पाएको तिमीले जस्तो पाखुराले होइन अब उपाध्यक्षज्यू तपाईँको अगाडि जसरी जितेर देखायो भएन जित्ने र नजित्ने त चुनाव पछि मात्र थाहा हुन्छ अहिले जनता बाठो भइसकेका छन् समाजमा को व्यक्तिले राम्रो काम गर्न सक्छ को व्यक्तिले राम्रो काम गर्न सक्दैन गाउँ र समाजको लागि कसले कति त्याग गरेको छ राजनीतिक र समाज भनेर कसले कति घरबार छोडेका छन् हो त्यस्तो व्यक्तिले मात्र जित्छ हेर्नु नेताज्यू तपाईँले भने जस्तो व्यक्तिभन्दा म पनि कम्ती छैन तिमी कमजोरी भएका थियौ भने त टिकट पनि पाउँदैन थियौ होला नि त्यही दादागिरी र पैसाले त टिकट पाएका हौ हेलो पाथाजीज्यू यो चुनाव पछि त तपाईँभन्दा नि म माथिल्लो स्तरको हुन्छु अब झगडा गरेर के काम अब भोट त हाल्नुहुन्छ होला नि होइन भोट भन्ने चिज कसलाई हाल्छु र कसलाई हाल्दिनँ भनेर भनिराख्नु पर्दैन भोट हाल्ने कुरा त मानिसको नैसर्गिक अधिकार हो त्यसैले राम्रो व्यक्तिलाई मात्र भोट हाल्छु ल पाथाजीज्यू चुनावमा चाहिँ सहयोग गर्नुपर्छ है मलाई ल म एकजनाले त सहयोग गरौँला तर सारा गाउँलेको मन जिते देखाउ अहिले मलाई हतारसम्म गएँ होइन यो उपाध्यक्षले भनेको कुरा नि ठिकै हो यो उपाध्यक्षले भने जस्तै मैले पनि मन जित्नुपर्छ गाउँलेको हुन त जो जस्तो खट्ट मान्छे पापी मान्छे साइज सन्जामै छँदै छैन होला अनि तिमी चाहिँ जो जस्तो होला कि तिमीमा के गर्नु गएको कबुसँग भेट नभएको नि कति धेरै दिन भइसक्यो कबुलाई भेट्ने भनेर गएको जब तपाईँ ब्याङ हान्छु डान्सा फुलिङ गरौँ कबुलाई भेट्ने त्यो डान्का घरमा के गर्न गइराख्नु परेको थियो फोन गरेर बोलाए भने त हुन्छ फोन पनि गरेको थिएँ तर के गर्नु त्यसले उठाएन म चाहिँ घाँस काट्नु पऱ्यो भने घैसी राम्रो लिएर यसो बाहिर निस्किरहेको थिएँ ऊ चाहिँ झोला बोकेर फट्याङ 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 गएकी भाइ भाइ भन्दा भन्दै भट्टै डाँडो बाँधिहाल्यो नि अनि झोलै बोकेर गएको थिएँ अब गयो होला नि सहरतिर उसको बाबा मलाई भेट्नुलाई त्यो सहरतिर गएको भए त त्यसले मलाई पनि खबर गर्नुपर्ने हो नि अब त्यो हुलाकीले कबुलाई छोरी बनाएर राख्छु भने नि त नराम्रो गर्न खोज्यो होला अनि गएँ नि कबु छोडेर त्यही भएर होला मेरो फोन पनि नउठाएको हुनसक्छ त्यो हुलाकीले नराम्रो गर्यो भने साथीहरूलाई भन्दा तिम्रो पनि मन दुख्छ भनेर खबरै नगर गयो नि अब त्यो हुलाकीकोमा गइसकेपछि कबु कहाँ गई भनेर एकचोटि भए पनि सोधेर आउनु पर्थ्यो नि सोध्ने भनेर गएको त हो नि मलाई बोल्न नदेसी के गर्नु त ए भनेपछि तिमीलाई नराम्रोसम्म झपाले झाकुले अझ तपाईँको कुरा गरिसके जस्तो पढ्न खान दिएन
ओ कञ्चनले ठिक भन्यो, मैले पनि झाग्री बाको नाम मात्रै लेखेको थिएँ, मलाई त खाला जस्तै गर्यो। माफु नानी पनि कहाँबाट ठ्याक्कै कुरा जाउँ न, चिसोसोलाई चकटिम भेट्छ भइहाल्यो त्यो मेरो छोरी त्यसले मेरो छोरीलाई मात्रै ठर्कायो भने हो त माकुरलाई पनि ठर्काइछ, त्यसले भन्ने चाहिँ के भने ल भने त के चाहिँ भनेनन् र। हेर माकुर नानी, अब तँ झाँग्रीका सन्तानको कुरा गर्छौ भने चाहिँ तिमी पनि मरे बराबर भयो। होइन उलाकी बा, आज बिहानै बिहानै तानेर आउनुभयो कि क्या हो? तानेर आए के गर्छौ? हेर माकुरी नानी, मलाई त झाँग्रीका सन्तानको कुरा गर्ने कोही मन पर्दैन। अनि झाँग्री बाले के गरिदियो र तपाईँलाई? अब गर्न त के सक्छ र त्यो छुसीले मलाई? त्यति अस्ति चोरमा पिटेको मात्रै त हो नि, होइन उलाकी बा? ल ल धेरै नबोल, त्यो झाँग्रीको प्रशंसा गर्नु परेको छैन मलाई, बुझ्यौ? कस्तो यो हुलाकी बा पनि, कहिले चाहिँ झाँक्री बाको अङ्गालो मारेर टासेर हिँड्नु हुने रे, कहिले चाहिँ नामै लिन नहुने रे। ए भनेपछि मेरो हराएको छोराले मर्यो पो भन्यो डल्ले? हुलाकी बा दिउँसै पिरिन जस्तो लाग्छ। हो माकुरु नानीले एकदम सही भने, आज कबुले छोडेर सर्कको कारणले हुलाकी तनावमा भएर पेर बसेको हुनसक्छ, त्यति मात्रै हो र त्यसले चाहिँ मेरो छोरीलाई पनि हकार्नेसम्म हकारेछ नि। होइन झाँक्री बा, कुकुरको मुख घिचेपछि जे पनि बोल्न पाइन्छ कि क्या? बोल्न पाउने कि नपाउने वरिघटि चाहे, हेर न, कुकुरको मुख घिचेकालाई मात्र होइन नघिचेकाले पनि जे पाउँदै चाहिँ बोल्न पाउँदैन। होइन झाँक्री बा, तपाईँले त्यो हुलाकी बुढोलाई निकै सहयोग गर्नुभएको थियो नि, होइन? सहयोग त कति गरियो गरियो नि, अब त्यो हुलाकी जस्तो बैगुनीलाई गुण गरेको कहाँबाट देख्छौ र? हुन त बैगुनलाई गुणले मार्नुपर्छ भन्छन्। त्यही त झाँक्री बा, त्यो हुलाकी जति बिग्रे पनि तपाईँ चाहिँ त्यस्तो नहुनु नि फेरि। हो माकुरी नानीले एकदम सही कुरा गरे, त्यो हुलाकीलाई ठिक पार्न यही झाँक्रीलाई मात्रै जानेछ। होइन तपाईँले चाहिँ कसरी ठिक पार्न लाग्नुभयो नि? कसरी ठिक पार्न लाग्नु माकुरी नानी, अब तिमुरलाई गरेको त्यो व्यवहार, तिमुरले भनेको सबै कुरा मैले अब हुनेवाला अध्यक्ष हाम्रो ज्याकबाबुलाई गर भन्छु अनि सबै ठिक हुन्छ। ए ल ल झाँक्री बा, म चाहिँ अहिले लागेँ है। ल ल माकु नाना, अब छोरी अब तिमी पनि यसो टाइम बराबर गर्दै गर, घरको काम गर्दै गर, म चाहिँ त्यो ज्याकबाबुलाई भेटेर आउँछु है त। हेर्नुहोस् हुनेवाला अध्यक्ष बाउ, गाउँमा कसैले कसैले यसरी लापरवाही बोल्न र हेप्न पाइन्छ र? होइन कसले हेप्यो झाँक्री बा हजुरलाई? अरू त कसले हेप्न सक्छ र मलाई, त्यही हुलाकीले हेपे त हो नि मलाई। अनि तपाईँलाई चाहिँ के भन्यो ती बुढाले? मलाई नभने हुन्छ, मेरो छोरालाई भन्यो, मेरो छोरीलाई भन्यो, माकुरी नानीलाई भन्यो। होइन झाँक्री बा, भन्नुलाई त खास के भनेछन्? मलाई टढाना मुख छ रे भने। अब हुलाकीले भन्यो भन्दामै तपाईँ सानो हुनुहुन्छ र, छाडिदिनुहोस् त्यस्ता कुराहरू। हुनेवाला रहेछ बाउ, मलाई तपाईँले बच्चा फकाए गरेर फकाउनु पर्दैन, बरु त्यो हुलाकीलाई तुरुन्त कारवाही गर्नुहोस्। ए झाँक्रीमा पनि त्यति जाबो कुरामा पनि त्यति जाबो कुरा पनि, कुरा निकै ठुलो छ यहाँ। के ठुलो कुरा भन्नु न त? कुरा के भने नि, त्यो हुलाकीलाई फुलको माला लगाएर हिँड्न गरिन्, मलाई चाहिँ जुत्ताको माला लगाउनु हिक्मत गरे खायो त्यसले। अब फुलको माला त उनीहरूर लगाए त हो, त्यही पनि तपाईँहरू त एकदम मिल्ने साथीहरू होइन र? के का लागि मिल्नु, त्यो जाबो सुसेसँग भूकम्प गयो सहरमा बिजुली भयो भनेर गाउँ फर्केर आएछ, मैले त्यतिका दिनसम्म मेरो घरमा पालेर खुवाएर राखेँ, अहिले ती कुरो सबै बिर्सियो जसले, होइन? के गर्नु झाँक्री बा, अहिले त भलाइको जमानै छैन नि, खास कुरा के रहेछ त्यो कुरा बुझेर म हुलाकीलाई अहिले कारवाही गर्छु नि। ल ल हुनेवाला रहेछ बाउ, कुरा बुझेर छिट्टै भन्दा छिट्टै त्यो हुलाकीलाई कारवाही गरी पाऊ भनेर म अहिले चाहिँ यहाँबाट जान्छु। ल त रहेछ बाउ, ल त ल ल। हेर्नुहोस् हुनेवाला रहेछ बाउ, त्यो हुलाकीलाई कारवाही चाहिँ हुनै पर्छ नि। हुन्छ हुन्छ, ढुक्क हुनुहोस्। हेर ऱ्याप, म तिमीलाई माया त गर्छु तर तर के, तर म तिम्रो हुन सक्दिनँ। सोल्तिन पनि अस्तिसम्म त तिमीसँग बिहे गर्छु माया गर्छु भन्दै थियौ त, एक्कासी के भयो ऱ्याप? जुन दिनदेखि मङ्गले गाउँ छोडेर सहर पस्यो त्यसपछि म धेरै तडपेर बसेको थिएँ, तिमी आइपुग्यौ। अनि को मङ्गले, कहाँको मङ्गले, अनि त्यो सहर गएर के भयो? मेरो मङ्गले, यही गाउँको मङ्गले, झाँक्री बाको छोरा। मैले उसलाई धेरै माया गर्थेँ, उसले पनि मलाई धेरै माया गर्थे। विदेश जान्छु भनेर काठमाडौँ पसेको थियो, काठमाडौँमा अलपत्र पऱ्यो भनेर फोन आएको थियो, पैसा चाहियो भन्थ्यो। त्यसपछि मैले ऋण खोजेर के गरेर पैसा पठाएँ,
फेरि त्यसपछि पैसा पायो कि पाएन त्यो पनि केही थाहा पाएन। अनि के भयो त? हो, उसको कुनै पनि सम्पर्क नभएपछि उसलाई भुल्न तिमीलाई माया गरे, तर के गर्नु, रात दिन उसकै माया लाग्छ। त्यसैले जबसम्म ऊ गाउँ फर्केर आउँदैन तबसम्म म कसैलाई माया गर्न सक्दिनँ। अनि त्यो मङ्गले कहिल्यै पनि गाउँ फर्किएन भने के गर्छौ? म जीवनभर बिहे नगरिकन बस्न सक्छु र्याप। त्यसो भए अब के गर्ने त? के गर्नु नि र्याप, तिमी त काठमाडौँको मान्छे, मलाई पनि काठमाडौँ लिएर जाऊ न मङ्गलेको खोजी गर्न। भान्जी पनि अहिले कहाँ काठमाडौँ जाने कुरा गरेको? होइन, डराउनु पर्दैन, तिमीले एकअर्कालाई माया गर्छौ, मैले अघिदेखि नै हेरिरहेको थिएँ। त्यस्तो होइन कि मामा, त्यस्तो केही पनि होइन। त्यो त मलाई थाहा भइसक्यो, अब चुनाव सकेपछि जाउला तिमीहरू। चुनाव भनेको एक भोटको पनि निकै आवश्यकता हुन्छ, फेरि यसपालि त म आफै उठेको छु, तिमीहरू दुवैजनाले मलाई सहयोग गर्नुपर्छ। मेरो त भोटर नामावली पनि काठमाडौँमा छ, यहाँ बसेर के गर्नु, भोट हाल्न मिल्दैन। अब तिमी पनि चुनाव प्रचार प्रसारमा सहयोग गर्नुपर्छ, अनि जाउला तिमी। भइहाल्छ नि, ल म पनि लागेँ है। ल अब हामी पनि जाम, चुनाव सकेपछि काठमाडौँ जानुपर्छ नि है र्याप। जल्दी नै भइहाल्छ नि तिमीले भनेपछि। होइन के भयो, के होइन पैसा गरे दौडिरह वाउला कि बाब, बिरामी भएर मर्नु नै बाँच्नु भएको छ अरे। ठिकै भइसक्यो, त्यसलाई ठ्याक्कै बिरामी मात्रै होइन मर्नै पर्ने मान्छे हो, बर मेरो छोरीलाई मेरो बारेमा दुनियाँ भरलाई नराम्रो कुरा भन्यो होइन छ अरे, बल्ल खाइछ त्यही बिरामी मात्रै होइन, भोलि बिहान हुलाकी मर्यो रे भन्ने यो दुईटा गाना सुन्नु पऱ्यो लाग्छ। चिसो भयो हेर हुलाकी बा, के भएको होला, यो भगवान् मरे पनि यो चुनावभन्दा अगाडि त नमर्दै हुन्थ्यो नि, एउटा भने नि भोट कम हुन्छ मऱ्यो भने। के भयो हुलाकी बा? पैसा भयो त भइहाल्छ नानी, छैन नानी पैसा पो छ। एकछिन अब जिउँदाको झन्डी मर्दाको मलामी भन्थे, अहिले भनेको त त्यही भयो, तेरो मेरो कति झाडा पऱ्यो हो आज थाहा भयो नि मलाई, छर छिमेक आफन्त इष्टमित्र भनेको के रहेछ भन्ने कुरा, तैँले त कहीँ पनि जाने जस्तो गर्छिस् त। मैले तेरो छोरीलाई आज भन्न सम्म भने हो, त्यही सराब लागेको हुनसक्छ, तर म त जस्तो पापी चाहिँ छैन, अब त्यहाँ उपचार गर्न सहज जानुपर्छ। उदाहरी तल जस्तो गाउँले तल जस्तो साथी मैले आज भेटेँ दाइ, आज होइन 50 वर्ष पहिला भेटे आउँछु, तर तैँले नचिन्न सके झाँक्रीलाई, झाँक्रीलाई चिन्छ कहिले ल भन्छ। अहिले दाइरी आज मैले खाबै आज होइन, एकछिन दाइले अङ्गल हाल्नुभन्दा पहिला अङ्गल त हाल्छु होइन, अङ्गल हाल्नुभन्दा पहिला त उपचार गर्न जानुपर्छ, तसँग पैसा छ कि छैन भन्छ। पैसा छैन छैन, अब पैसा नभएको भए, पैसा भएको भाइलाई त के हुन्थेन होला, मसँग चाहिँ पैसा अब चाहिँ अब मर्दा मर्दा काम लाग्ने भइन्छ नि, बरु मैले चार दिन खाना नखाएर भए पनि तपाईँ यो पैसा लगाएर उपचार गर्नु जानुपर्छ। ल आज गयो ल, केटाकेटी नानी
फल।